हाँ हमको छोड़ के सब 50 ये सब समझ तबरले तो जैकेट पाओ तबरले यो कस्तो राम्रो ये सेम बिरन ओ एचएनएम को बेच्दै हुनुहुन्छ 80 रुपीस मेन कुरा चाहिँ के हो भन्दै खेरि नि स्मेल छैन ओभरसाइज जैकेट 50 रुपीस खाली 50 100 हो रे गाइस हां क्वालिटी जम्मे ओन्ली यो भी 200 रुपीस कट टू मिन्स भन्ने टाइम एचएनएम को सिलिगुडीको तपाईँहरूलाई यो चाहिँ तपाईँहरूको लागि बहुत इन्फर्मेसन लाइक टाइप अफ ब्लग हुन आँटेछ किनभनेदेखि तपाईँहरूलाई धेरैजनालाई थाहा छैन होला कि सिलिगुडीमा पनि एकदमै राम्रो जेबी स्टोर छ मेयोक फेस्टिभलमा लाउने सपिङ गर्न जाँदैछु टिकाले भनेको थियो यो ट्रली चाहिँ हाम्रो राखी बहिनीको हो सो द्याट्स वाइ म अब आज जाँदैछु भने त यो पनि पुऱ्याइदिन्छु एक्सर्साइज पनि भएन आज भोलि म पुरा एक्सर्साइज पनि गर्दैछु किनभने रेजुलेसन के हुन्छ भनेदेखि त्यो पछि तपाईँलाई ब्लगमा बताउँछ है अब जो जसले पनि बिहा गर्नुहुँदैछ भन्दैछ अनि त्यसको खुसीमा पनि हामीले एकदम खुसी छु एन्ड डोन्ट फर्गेट टु कम इन मिरिक म अनि मनी अनि धेरै युट्युबर्सहरू आउँदैछ मिरिक प्लस निर्मल जो जसलाई पनि इन्भाइट गर्नुभएको छ निर्मल जो या बेस मलाई चाहिँ सबसे फर्स्ट मलाई चाहिँ भेट्नु छ भनेदेखि मलाई विपुल छेत्री होइन विपुल छेत्री जसको गीत चाहिँ मेरो लागि एकदमै यो गीत चाहिँ मेरो लागि एकदमै हार्ट टचिङ हो जीवनको बाटोमा तिमी सधैँ अघि बढोस् देवी स्टोर तपाईँहरूलाई बताउने छ त्यहाँको प्राइस त्यहाँको लोकेसन त्यहाँ के हो कस्तो हो सस्तो सस्तो सबै ठाउँहरू बताउनुहुन्छ लेट्स गो तो अब चाहिँ हामीहरू निस्केको एन्ड हामी चाहिँ जाँदैछौँ मनी जोजोको बाइकमा आज चाहिँ को भेट्दै रहेछ तपाईँहरूलाई त्यही पनि बताउँछु है जेबीमा त्यस्तो मान्छे छु होइन सपिङ गर्नु हिँडेको रे पर्स चाहिँ घरमा छोडेर अहिले चाहिँ हामीले पर्सहरू लिइसक्यो अनि अब चाहिँ म तपाईँहरूलाई एकैबारमा त्यहाँ पुऱ्याइदिन्छु विथ माइ लभली म्युजिक 1 2 3 एन्ड गो असनैको रातो साडी चरा पाङ्ने गरी किनी दिउला सुनको चुरा बरुरी नै काली आहै बरुरी नै काली आहै बरुरी नै काली सो एटिएम इज मस्ट अनि के भयो भनेदेखि हामी चाहिँ 500-500 च्यालेन्ज गर्नु आँटेको छ मनी जो जोसँग 500 हुन्छ मसँग 500 हुन्छ होइन अनि हामी चाहिँ त्यही 500-500 चाहिँ च्यालेन्ज अब त्यहाँबाट हामीले 500-500 के पाउँछ भनेर होइन त्यही हो क्यास निस्किसक्यो अब चाहिँ हाम्रो हुन्छ ल 500 आपका 500 मेरा अब 500 चाहिँ क्या मिलेगा वो देख्ना पड़ेगा अब हामीले देखाउँछ तपाईँलाई हामीले चाहिँ 500 चाहिँ के सपिङ गर्दो रहेछ इन जेबी है चलो मेक्स भाइ चाहिँ अहिलेसम्म सुतिरहेको रहेछ हेलो भाइ कस्तो छौ म पनि थ्याङ्क यू कहाँ आउनु म ढिलो भइसक्यो लन्च पनि बनाउनु जानुपर्छ कि जो जोलाई त्यही भएर अब आउँछ नि फेरि ल थ्याङ्क यू ऊ मनी हेलो मनी दा के छ सुतिरहेको थियो बहिनी ल थ्याङ्क यू फर ट्रोली है आउँछ हामी ल किन हिजो किन नआएको प्रिकाले बोलाएको ए ल बाई ल बाई होइन मेरो यहाँमा सो तपाईँहरूलाई चाहिँ जेबी पस्नुको लागि चाहिँ यु वान्ट टु गो हाम्रो साइडबाट आयो भने चाहिँ तपाईँहरूलाई यहाँबाट राइट पस्नुपर्छ तपाईँहरू सिलिगुडी साइडबाट आउँदैछ भने चाहिँ लेफ्ट पस्नुपर्छ सो यो जो माथि सो यो जो माथिगढाको मेन उयो चेक पोस्ट छ नि यहाँ पुलिसको चेक बस्छ अलिकति अगाडि सिलिगुडी छ सिलिगुडी अरे सिटी सेन्टर छ त्यसको यहाँ पस्नुपर्छ राइट साइड ए हेर्नु मैले पुरा एक्ज्याक्ट लोकेसन दिइरहेको छ यहाँ होइन यहाँ राइट बस्नुपर्छ सो यहाँबाट चाहिँ हामीलाई राइट बस्नुपर्नेछ यहाँबाट चाहिँ ठिकै राइट यहाँबाट तपाईँहरू जानु जानु साँच्चै जानुहोस् बजारको दिन चाहिँ यहाँ यस्तो भिड लाग्दो रहेछ सो यहाँमा चाहिँ अलिकति पार्किङको खोज्दा खोज्दा भर्खर हामीलाई पार्किङ पायो चलो अस्ति नै म आउँदाखेरि त ओडी पनि लिएर आएको थिएँ भाइ जेबीको लुगा किन ओडी सोडी लिएर अहिले अङ्कल आन्टीहरू कति पाउँछ त्यहाँ सो तपाईँहरूले भन्नुगर्छ कि पासाङ सेफ ड्राइभ हेलमेट कति लाउँदैन भनेर तर आज म तपाईँहरूको सबै इच्छा पुरा गर्नेछु म आज हेलमेट नै खोल्ने छैन गाइस किन भन्नु त मान्छेको टाउका लागेर मान्छेको टाउकाले मेरो टाउकामा अलिकति प्रेसर आउनु सक्छ नि त त्यही भएर सो राइट नाउ वी आर इन माथिगढाको माने ट्युजडे
हाट होइन ट्युजडे बजार बहुत ठुलो बजार हुन्छ यो चाहिँ बहुत ठुलो बजार लाग्छ बहुत ठुलो आर यु एक्साइटेड 500 रुपियाँमा अब तपाईँले हेर्नु होला कि मनी जोजोले 500 क्या खरिदेगा ए जाबी उसको त कट्टु कट्टु मनी जोजोले चाहिँ 500 रुपियाँ के पाएन भने गुट्टी डान्स देखाइदिन्छ अरे वा प्याजको पत्ता मोमो खाने लैजान परेका सब्जी वाउ सब्जीहरू पनि दामी दामी लागेको रहेछ यहाँ त नक्सल भन्दा पनि ठुलो बजार लाग्दो रहेछ मुला यो कस्तो मुला हो कति रुपियाँ गरेर दिएर भैया 20 रुपियाँ आने टाइममा लिएको ठिक है वाउ मेरो फेभरेट पालक साग तर जहाँ पनि हो बजार लाग्यो भने पनि गाडी चाहिँ पसाउँछ क्या मान्छेहरूले गाडी पसाउने चाहिँ सबैभन्दा ठुलो खराब हो नि त वा सुन्तला कहाँ पो यो अब काटो पनि मिल्छ मालुम है वा भुजियाहरू खुर्मा अनि यस्तो बजारमा चाहिँ आफ्नै सामान खुदकी जिम्मेवारी भन्छ होइन सो त्यही भएर आफ्नै सामानकै खुदै जिम्मेवारी लिनुभयो गाइस अब तपाईँ गाइप भयो नि इधर इधर सो तपाईँले चाहिँ बिहा जे बी बिहानै आयो भने चाहिँ ठिकै रहेछ म त खासै अब तपाईँहरूलाई देखाउनुलाई मात्रै हो किनकि कतिजनालाई सिलगढीमा बसेर पनि थाहा छैन कि द्याट माटीगढामा चाहिँ बहुत बडा जेबीका स्टोर राख्दा है बो सब्जीहरू हेर्नु न क्या फ्रेस यार तर इन्डियामा बस्ने मान्छेहरू चाहिँ अलमोस्ट दे आर सो लक्की किनकि सिजनको फर्स्ट भेजिटेबल सिजनको फर्स्ट फ्रुट्सहरू सबै फ्रेस खानु पाउँछ के इभन प्याज पत्ता हेर्नु न क्या दामी यहाँ यहाँ पनि भयो कहाँ जानु अनि वाओ इमली मुमे पानी आ गया यार अनि तर बाहिरमा बस्नेहरूको त सबै अब प्याकिङहरू है इभन चिकनहरू होस् मटन होस् जो पनि यहाँमा फ्रेस खानु पाउँछ तर बाहिरतिर पुरा अब के भन्नु फ्रोजनहरू है अनि त्यही भएर यहाँमा चाहिँ एकदमै इन्डियाको वाओ मनी भयो 10 रुपियाँमा कट्टु मिल जाएगा आपको इन्डियाको पिपलहरू चाहिँ उयो नै हो लक्की नै मनी भयो देखो क्या दामी ल अब क्यामेरा पक्रो आप I need windshitter. Windshitter? Windshitter. यहाँको जेबीको चाहिँ मेन कुरा चाहिँ के हो भनेदेखि नि स्मेल छैन नि. दामी छ त. भाइ यसको कितना पर्छ? 200 त महँगो भन्छ. भाइ यो महँगो है. यो बित्ता छैन. यस्तो टाइपको पाउँदैछ यो त भयो यार यो त ज्यादै भयो अति अति यहाँ रहेछ नि त केटीहरूको 21 लगाउने अङ्कल यसको कि सब 100 केटीहरूको 21 पाउने होला कस्तो दामी यो त केटीहरूको मात्रै रहेछ यो त दामी रहेछ त देखो गर्ल्स यो त म भन्दा यो त दामी रहेछ र भाइ क्वालिटी दामी ओन्ली यो पनि 200 रुपियाँ अर्का यो कस्तो दामी नि यी केटीहरू यो आइरनहरू गरेर लगाउन सक्छ ड्राई क्लिन गरेर लगायो भने दामी हुन्छ लङ कोटहरू पनि दामी दामी यो त दामी रहेछ यो त लेखे जाएको कि किसिमले यो त दामी रहेछ चल अब तपाईँहरूलाई यो मार्केट स्टार्ट भइसक्यो तपाईँहरूलाई अब चाहिँ दामी दामी हेर्नु सो तपाईँहरूले फर्स्ट स्टार्टिङमै देख्नुभयो होला कस्तो मजाको स्टार्टिङहरू यो यो डल्लै जो पनि छ होइन यो सब जेबी हो यहाँ जेबीमा तपाईँहरूले कति राम्रो राम्रो केटीहरू पाउँछ अब देखाउँछु म तपाईँलाई तपाईँहरूलाई गर्लफ्रेन्ड चाहियो भने माटीगढाको जेबीमा आउनु होला
बट यो के हो भन्दाखेरि तपाईँहरूले स्टार्टिङमा देख्यो होला त्यो ओभर साइज टी सर्ट ओभर साइज कोट ओन्ली इन 200 भन्दैछ है. सो यहाँमा त त्यस्तोहरू कति छ ऊ कोही कोही चाहिँ जेबी पनि छैन गाइस. तर म चाहिँ हेलमेट चाहिँ खोल्ने छुइनँ किनकि त्यहाँनिर कोही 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 चाहिँ जेबी छैन कोही कोही जेबी होइन. केटीहरूको आजकल यो फेसन चल्दैछ होइन त यो के हो यो त गल्तीले भएको जस्तो होइन होइन यो फेसन गल्तीले फेसन भएको बिग बोस नै बिग बोसमा प्रियङ्काले लगाएको छ लुगा हेर्नु बस्छस् कि एकदम सुन्दर रहेछ यो राम्रो रहेछ पिका अब चेन्ज भयो आजकलको जा यो प्यान्ट पुरा फेसन चल्दैछ निकै जानु पऱ्यो क्या ओन्ली 80 रुपिस. सो पुरा आँखा खुज्ने भएर मर्नु आँटिसक्यो सक लाग्ने भएर यहाँमा त हामीले त ट्रायल पो गर्नु आएको होइन. मलाई चाहिँ नि यहाँको जेबीमा चाहिँ मैले एउटा के फरक पक्रेँ भने कि अदर जेबी हेड लट्स अफ स्मेल होइन तर यसमा स्मेलै छैन गाइस यो चाहिँ फाटेको रहेछ ऊ खालि 50 भन्यो उधर दिखाऊ ना अंकल ने क्या बोल पचास हो अंकल खाली पचास अरे पचास में दिन देना मतलब ओवर साइज जैकेट 50 रुपीज जो भी लो 50 हो तो ले लो 50 रुपए में आपको मिलेगा क्या मेरे को लेगा 50 में. यहाँ से अंकल को डिस्काउंट चलते रहे यहाँ यहाँ से जो भी यहाँबाट जो पनि लिनु 50 रुपियाँ चलो अब तपाईँहरूलाई म 50 रुपियाँको खानीबाट के खोजेर देखाउँछु है. हामको छोड के सब 50 ये सब 50 यहाँ से जो भी लो सब 50 है ले जाओ खाली 50 चलो ऊपर भी 50 ऊपर भी 50 हेर्नु त यसको 50 रुपियाँ अरे गएर 30 रुपियाँ बेच 50 लिएर त्यहाँ 200 रुपियाँ बेचिदिनु पर्छ अरे भाइ अब ढुन्न न यो त मनीले ठिक्कै हुन्छ भाइ अङ्कल यहाँ बोल्दैन धोका 500 सबैले लगाउँछ रे भाइ गर्लफ्रेन्ड बोयफ्रेन्डमा चाहिँ सेल गर्नुको स्टाइल पनि मजा छ 100 ले लो गर्लफ्रेन्डले पनि लगाएको गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैले लगाउँछ अरे हो दाजुले दाजुले एचएनएमको बेच्दै हुनुहुन्छ बङ्गलादेशहरूलाई त लिएन तपाईँहरूलाई एचएनएममा यो पाउँछ एबब 1300 गरेर सो एचएनएममा चाहिँ तपाईँहरूलाई 1000 रुपियाँ लेस अनि यो तपाईँहरूलाई 300 पाउँछ. कसको बर्थडे आउँदैछ भाइ त्यसलाई मेरै आएर नहीं नहीं नो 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 अनमोल अनमोल अनि मनीको बर्थडे गिफ्ट पोकेटहरू ज्याकेट माई गड. सो अब हुँदैन भाइ बरु यही 12 साइजमा हुनेछ कित्ता सुन्दर नहीं होगा सुनो फर्स्ट एक जैकेट देख लो ना अगर नहीं मिलते तो यो मानी जो जो के पाँचो पाँचो. सो आओ फर्स्ट वो देख लेगा बस वो देखो ना ट्रेक लहरू पनि कस्तो राम्रो छ हाइनेक देखो तो मनी भैया हाइनेक देख लो ना ये तो मजा जेबीमा चाहिँ ओ माई गड तपाईँलाई सब पाउनुहुन्छ सिर्फ मनीलाई बिचरा कट्टु पाएन बेस्ट योर 500 रुपिस इज टोटली यहाँ आउन मनी भाइ यहाँ मिलेगा आपको हेलमेट लगाएर मान्छेले चिनेको छैन गाई त्यही हो नि त एउटा कला लो मनी भाइ लो आप यहाँ बेस्ट जाँदा
मनी भाई याक का चमड़ा सब यही है तो। अरे मनी भैया ये लगाओ तो, ये लगाओ तो, ये तो हमने 4EVER 21 में देखा था, लगा अच्छा लगेगा रे। पर स्वेट शर्ट का साड़ी है ना, देखो एक जन के 700 रुपए कूल दिख रहे यार। वो कुछ तो दामी के भाई, ये कितना कर गया बजट में रहेछ लु 500 में चाहिँ तपाईहरुले यस्तो दामी ज्याकेट पाउँछ, कस्तो तातो यार, अच्छा देख रहे हां। कमेंट डाउन गाइस, फोटो खिच्छ ना, उड़ जाओ अभी तुम, पर अच्छा दिख रहे हैं। सिर्फ रुई आ गए और सब रुई गए। सो भन्ने गर्छ कि जेबी चाहिँ विदेश बोर आउँछ भने त यो चाहिँ राइट हुन्छ। अ यो चाहिँ हातीले लाउँदाखेरि पनि ठिकै हुन्छ, सुमो रेसलरहरुको, सुमो रेसलर लेसलर लेसलरहरुलाई भन्छ। पर दामी दामी ज्याकेट रहेछ, तर हामीलाई हुने छैन गाइस, त्यही त साइजमा छैन रहेछ। सबै ट्राई गर्नु पर्छ, सबै ट्राई गर्यो भने त खुजली पो होला नि भाइ, भाजुली त नै हो। ठुलो छ पुरानो पुरानो उदानी हुँदै देखो, यस्तो सुन्दर छ यो आजकल केटीहरूको यो फेसनमा छैन के हो। हाम्रो पनि केटी भएको भए त 100 रुपिसमा तपाईँहरूलाई यो कस्तो राम्रो, यी सेम बिरालोको बाह्र जस्तो रहेछ नि, ओरिजिनल नै हो त, भरोसा पनि ओके, ओरिजिनल जस्तो रहेछ, ओरिजिनल त हो भने तपाईँहरूलाई यो पनि पाउनु सक्छ आजकल, भरोसा पनि छैन, ओरिजिनल पनि हुनसक्छ। दामी छ, दामी दामी, त्यहाँ पे छेन्द छेन्दी होइन, वो तो इतना खास नहीं लगा, पर ये कलर अच्छा है ना, लगा के देखो, पर बड़ा हो गया। हाँ मैंने लगाया रहा था गाइस, ये मैंने लगाया रहा था, अच्छा है तो ये अच्छा लगा हमको, लेगा आप। सो यहाँ में भी बोयो हमें, यहाँ सामान भी आ रहे हैं, तपाईँले सोच्नु सक्दैन यस्तो दामी दामी। ऊ देखो पिङ्क ज्याकेट, म त ज्यादा लुगा देखेर होला नि कन्फ्युज हुन्छ, तर मान्छेहरूले एक कुरा खोजेर भन्छ, अगर आपको पसन्द नै आएर त चलो, वी डोन्ट हेभ लट्स अफ टाइम, तर साँच्ची आमा बा यति धेरै लुगा छ नि कन्फ्युज हुन्छ। सो गाइज यु क्यान अल्सो कम, अनि माटीघराको यहाँमा आएर चाहिँ दामी दामी लुगा हेरेको हेरेछ। ये कितना लास्ट कितना तक देगा, 400 अनि 400 सब दिन जा रहे मनी भाई, 100 रुपये बचेगा अंडरवेयर लेने, 50 रुपये में अंडरवेयर मिलते कहीं। ओके बाय। सो हामीलाई चाहिँ लुगा चाहिँ आम्बो या ये तो जेबी नहीं है मनी भाई, तपाईँहरू पनि धेरै हुनुहुँदो रहेछ हो, सबैजना हेर्दै, अरे पास आउट इन द हाउस, अरे मनी इन द हाउस, अब से जो भी पूछेगा हङकङ मार्केट का यहाँ लेके हेलो। सो अब बरु हाम्रो घरमा जति पनि पाहुनाहरू आउँछ होइन, सो लुगा किन्नु आउने भनेदेखि यहाँ लिएर आउँछु, सिर्फ ट्युजडेको वेट गर्नु, तपाईँहरूलाई म 50 रुपियाँमा लुगा मिलाएर दिन्छु, हङक हङक हङ मिनी हङक। तर साँच्चै यति ठुलो उयो छ अरे हाम्रो स्टोर, सो हामीले चाहिँ केही पनि पाएन, हामीहरू त अदुवामै कन्फ्युज भयो, तिनवटा भेराइटीको अदुवा रहेछ, कुन चाहिँ लैजाउँ लैजाउँ, तर यही लैजान्छ होइन, यही लैजा। थ्याङ्क यू भैया जी, ले लिया अदुवा ब्यागमा डालो, मलाई चाहिँ यो हरियो मटर एकदम मनपर्छ आलुसँग फ्राई गरेर खानु, ल टेस्टी हो भैया। प्याज कितना किलो में? इन्डियामा चाहिँ हामीले निगोसिएट पनि गर्न सक्छ, बार्गेनिङ हामीले यति दियो 30 रुपियाँ दिदी, 20 रुपियाँ दिन्छ न त दिदी, तर हामीले अन्डासनमा चाहिँ यो बुढो भयो घरमा खेतीमा यहाँमा चाहिँ डुगो भन्दै खान्छ, टमाटर छ अब यो त हेर्नु हल्का हल्का, मेरो अगर कोही अर्को ठाउँमा भएको भए 500 रुपियाँको यति सामान पाउँथ्यो, 500 रुपियाँ चाहिँ खत्तम भएको छैन, लगभग
250 रुपैया खर्च भयो ल। हां कुछ खाएगा कोई तो भूख लग रहा ये लो ये तो ना क्या खाएगा लो ये लोकल मूला है। हां ये गारंटी गारंटी कितना पुच्ची किलो 20 एक किलो दे दो लोकल है ये पाला जी भैया। सो अहिले चाहिँ हाम्रो सपिङहरु कम्प्लिट भइसकेछ। नाउ वी आर गोइङ मार्केटको दिनमा चाहिँ हाम्रो बहुत भीड हुँदा रहेछ हो। अनि किन्नु आएको थियो जेबीको लुगा, बट हामीहरू अलिक ढिलो हुनुको कारणले हामीलाई जेबीको पाइन, बट भेजिटेबल चाहिँ दामी दामी पायो गाइज। सो नाउ वी आर गोइङ ब्याक टु होम। हेर्नु होला अभी कितना है लीटर में 105 तेल है कि मीठा तेल। सो फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ र हामीले यति धेरै सामान हामी जेबी किन्नु गएको थियो तर भेजिटेबल्सहरू आयो। सो आजको भिडियोले चाहिँ यो इक्जाम्पल दिन्छ द्याट इन्डियामा चाहिँ तपाईँहरूले सस्तोमा पनि लाइफ सर्भाइभ गर्नु सक्छ अनि महँगो पनि सर्भाइभ गर्नु सक्छ है। सो यो चाहिँ आजको भिडियो। सो होप तपाईँलाई आजको यो भिडियो मन पऱ्यो होला। अगर मन परेछ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु हिट द्याट बेल बटन है। बाई, भोलि भेटौँ 1 बजे। असनैको रातो साडी चार पाङ्ग्रे गाडी। असनैको रातो साडी।